हेलो एवरीवन, हाउ आर यू? होप यू ऑल आर फाइन। आज हामी फिल्डमा टिएसबाट डाटा कलेक्ट कसरी गर्ने भन्ने चिज, यान कमा ई कमा जेड कसरी कलेक्ट गर्ने भन्ने चिज हामी फिल्डमै इलिस्ट्रेसन हेर्नेछौँ। त्योभन्दा अगाडि हामीले पार्ट वान भिडियोमा इलिस्ट्रेट गरिसकेका छौँ, क्यालकुलेसन के गर्नुपर्छ र कसरी गर्नुपर्छ भनेर। हामीलाई यो चित्रमा देखाए अनुसार एउटा हामीलाई के चाहिन्छ, बिएम मान्नुपर्छ अथवा जिपिएसबाट हामी क्यालकुलेट गर्न सक्छौँ, र एउटा अर्को कुनै नजिक ट्राभर्स स्टेसनको एनइजेड हामी क्यालकुलेसन गर्न सक्छौँ, जुन अगाडिको पार्टमा हामीले भनिसकेका छौँ। अब यति दुईवटा भइसकेपछि हामी एबिसिडी अथवा अरू कुनै पनि स्टेसनहरूमा गएर हामीले टिएसबाट सजिलै डाटा एनइजेड कलेक्सन गर्न सक्छौँ। अब हामी उता फिल्डकै भिडियो हामी हेर्नेछौँ। ओके, अब आज हामी यो टिएस युज गरेर डाटा कलेक्सन कसरी गर्ने फिल्डमा भन्ने कुरो सिक्दैछौँ है। त्यसको लागि हामीलाई के चाहिन्छ भने एटलिस्ट एउटा बिएम मान्नुपर्छ। एउटा बिएम मानिसकेपछि त्यसको रेस्पेक्टमा अर्को एउटा पोइन्ट क्यालकुलेट गरेर निकाल्नुपर्छ। जसरी अहिले हामीले ओ भन्नेलाई बिएम मानेका छौँ, 100, 100, 1900 भनेर, र हामीले ए भन्ने एको कोअर्डिनेट हामीले क्यालकुलेट गरेका छौँ। बाँकी अब यो एबिसिबिसिडी यिनीहरूको कोअर्डिनेट र यहाँ भएका डिटेलहरू सबै के दिन्छ, यो टिएसले नै दिन्छ। त्यसको लागि अब हामीले फर्स्टमा के गर्नु पर्यो भन्दा, ओ को कोअर्डिनेट हामीले मानिसकेपछि ओएको बियरिङ चाहिन्छ र ओएको लेन्थ चाहिन्छ। ओएको लेन्थ हामीले यहाँबाट नापिसकेका छौँ, ओएको लेन्थ हाम्रो 11.0 आएको छ भने अब बियरिङ चाहिँ हामी नाप्न जाँदैछौँ। बियरिङ कहाँबाट नाप्नुपर्छ मैले के भने, ओएको बियरिङ भने नि होइन, त्यसमा ओएको बियरिङ नाप्न त ओमा जानु पर्यो नि। ल ओमा जाउँ त, मैले ओमा बसेर एमा हेर्दैछु, तब के आउँछ हाम्रो ओएको बियरिङ आउँछ नि त। ल यसो गर्दै गर्दा मेरो ओएको बियरिङ 202 डिग्री देखाइरहेको छ, यो डब्लुसिबी हो हस्। ल 202 डिग्री भयो, मैले यहाँ अलरेडी लेखिसकेको छु, अघि नै नापिसकेको थिएँ, त्यही भएर अब यसरी यहाँनिर यो क्यालकुलेसन गरिसकेँ। बियरिङ नाप्ने प्रोसेस मैले देखाएँ, बियरिङ नापेर क्यालकुलेसन गर्दै गर्दा ए को यति आएको छ, 89.787, 95.874 नर्थिङ र स्टिङ आयो भने जेडको लागि हामीले यहाँनिर ए को जेड यति आएको छ, यो क्यालकुलेसन मैले भनिसकेको छु हस्। अब हामी डाटा कलेक्सनको लागि जानुपर्छ होइन त। अब हामी यहाँ नयाँ फिल्डमा आएको छौँ, ओ र ए हामीले सेट गरिसक्यौँ, क्यालकुलेसन पनि गरिसक्यौँ, कोअर्डिनेट त्यहाँ हामीसँग छ, यसरी मैले यहाँ लेखेको छु, यो कोअर्डिनेट दिनुपर्छ हामीले। त्यसको लागि हामी के गरौँ, एउटा नयाँ फाइल बनाउनु पऱ्यो, सुरुमा हामीले काम गर्दैछौँ नि त। त्यसको लागि के गरौँ त, मेनुमा थिच्छौँ, यसरी मेनुमा गयौँ, मेनुमा थिचेपछि डाटा कलेक्ट गर्नु छ हामीले हो, त्यसैले एफ वन प्रेस गरौँ डाटा कलेक्ट। त्यो भइसकेपछि अब यहाँ अलरेडी केही फाइलहरू त छैन, हामीले नयाँ फाइल बनाउनु पर्ने छ नि त, त्यसैले इनपुट गरौँ कुनै एउटा नयाँ फाइल। ल मैले मानौँ ए भन्ने एउटा फोल्डर फाइलको नाम दिए, त्यसलाई इनपुट गर्छु। यो भइसकेपछि आफै के आयो, एफ वानमा के छ, अकुपाइड पोइन्ट स्टेसन, एफ टूमा ब्याक साइड र एफ थ्रीमा फोर साइड छ। हामीले सुरुमा गर्नुपर्ने भनेको म कहाँ छु, हाम्रो यो इन्स्ट्रुमेन्ट कहाँ छ भनेर दिनुपर्छ क्या। त्यो भनेको के हो, ओसिपिटी ह्याज, ल एफ वान थिचौँ, ओसिपिटी ह्याज दिउँ। कसरी दिने त भन्दा, यो नोमेनक्लेचर नाम कसरी लेख्ने त भन्दा, यहाँनिर फिल्डमा हामी हेर्न सक्छौँ। जस्तो हामी एमा बसेको छौँ भने ए इज फर्स्ट अकुपाइड पोइन्ट हो हाम्रो, एन्ड ओ इज ब्याक साइड। अब यसको हामीलाई यहाँ बस्दै गर्दा हामीलाई के थाहा छ त अहिलेसम्म भन्दा, ओको थाहा छ नि त, अनि ओको थाहा भएर हामीले एको निकालेको थियौँ। अनि अर्को के, एफएस कुन हुन्छ त भन्दा, फोर साइड भनेको जहिले पनि के दिने त भन्दा, हामी यो स्टेसनभन्दा नेक्स्ट कहाँ जानेछौँ, योबाट अर्को कहाँ गएर सर्भे गर्ने, नेक्स्ट स्टेसन बी हो नि त, हो फोर साइड भनेको बी दिनेछौँ। र हामीले नम्बर चाहिँ यहाँ 1, 2 यसरी भन्नुको कारण के भने, यो चाहिँ पहिलो अकुपाइड पोइन्ट हो नि त, त्यसैले यसलाई के दिने त, ओसी 1 लेख्ने, अनि पिटिआई आइडीमा चाहिँ के लेख्छौँ, यो ए हो नि त स्टेसन, त्यही भएर ए लेख्छौँ। अब नोमेनक्लेचर यही हुनुपर्छ भन्ने त होइन, तर के भने कन्भेन्सन, सुरुमा यो भयो भने तिमीलाई ओभरराइड गर्न सजिलो हुन्छ, ओभरराइड माग्दैन क्या, त्यही भएर मैले यही गरेन, सुरुमा हामी यही गरेर जाउँ, पछि अलिकति प्रो भइसकेपछि जे दिँदा पनि फरक चाहिँ पर्दैन है। ल मैले पोइन्टमा के गरेँ, यसमा इनपुट गर्नु पऱ्यो, के लेख्नु पऱ्यो, ओसिपिटी 1 लेख्नु पऱ्यो है, ओ सी अनि 1 लेख्नु पर्यो, 1 इन्टर। आइडी के हो, यो ओसी 1 मैले अकुपाइड पोइन्ट केमा गराएको छु, कुन पोइन्टमा भन्दा ए भन्ने स्टेसनमा हो नि त। इनपुट अल्फा ए थिच्छु, इन्टर, र यसको इन्स्ट्रुमेन्ट हाइट अघि हामीले नापेको थियौँ, 1.41 थियो, नापिसकेका थियौँ, यो इनपुट भयो। अब मैले ओसी एनिजेड दिनुपर्छ यसलाई, ओसी एनिजेड भनेको यो अकुपाइडको एनिजेड कति दिनु पर्यो, त्यसको लागि एफ4 थिच्छु र यो पोइन्टको नाम यही हो, र एनिजेड एफ3 थिचेर मैले पोइन्ट इनपुट गर्न थाल्छु, इनपुट गर्छु 89 कति थियो, यहाँ हेरौँ अब हामी एको कोअर्डिनेट कति, 89.787 क्लियरै गर्छु, 89.787 इन्टर। स्ट्रिङ कति थियो, 95.874 यो यतिकै रहेछ, अनि जेड चाहिँ कति छ, 89.93 त्यो पनि ओके छ। ल इन्टर गरेँ, यसलाई फेरि इन्टर गरेँ। यो भइसकेपछि हामीले अब यसको इम्पोर्टेन्ट कुरा भनेको अकुपाइड पोइन्टको
कोअर्डिनेटहरु रेकर्ड गर्नुपर्छ। यदि रेकर्ड गरेन भने अहिलेसम्म हामीले यहाँ गरेको केही अर्थै हुँदैन है। त्यो रेकर्ड भनेर केमा छ, F3 मा छ। यसमा रेकर्ड गरे, यस रेकर्ड गर्ने हो, यस गरे मैले। अब मैले ब्याक साइड कहाँ केमा गर्ने हो भन त, ब्याक साइड केमा गर्ने? ओमा गर्ने, किनभने म यहाँ बस्दै गर्दा मेरो पहिलो थाहा भएको पोइन्ट के हो त, ओ हो नि त। त्यसैले मैले ब्याक साइड ओमा गर्छु। अब दोस्रो पालो ओको F2 थियो ब्याक साइडको लागि। र नाम कसरी लेख्ने, यो पहिलो ब्याक साइड हो नि त, त्यसैले यो बिएस ह्याजमा BS1 लेख्ने। यहाँ मैले यहाँनिर फिल्डमा पनि हेर्न सकिन्छ है, BS1 नाम लेख्ने। र त्यसको आइडी के अथवा आइडी अथवा पिकोड भने के हो, केमा हामीले BS1 दिँदैछौँ, ओ भन्ने स्टेसनमा। त्यसैले यो पिकोडमा ओ लेख्ने। ल मैले यहाँ इन्पुट गरेँ BS1 इन्टर पिकोड। पिकोड के हो अरे, त्यो ओ है, पिकोड ओ इन्टर। रिफ्लेक्टर हाइट 1.3 छ अलरेडी, इट्स ओके। अब हामीले के गर्नुपर्छ, त्यहाँ खाली के हो त्यो ओ भन्ने हो, त्यहाँ हामीले ब्याक साइड दिन्छौँ, यसको नाम मात्र दिएको छ है। अब के गर्नुपर्छ, नाम दिएर मात्र हुँदैन, त्यसको एनई दिनुपर्छ, नर्थिङ र स्ट्रिङ दिनुपर्छ। त्यसको लागि बिएस भनेर F4 छ, F4 थिचौँ, र यसमा एनई F3 अब एनई कमा AZ छ, हामीले पोइन्ट दिनुपर्छ, के अरे पोइन्ट दिएर जाँदैछौँ। त्यही भएर एनई दिन्छौँ, नर्थ र स्ट्रिङ दिने भएर F3 थिच्छौँ। अब नर्थिङ स्ट्रिङ त्यसको हामीले माने हो नि त, एक्चुअली हो कि होइन, 100, 100 त्यसको मानेर यो एको निकालेको इनपुट गर्छु, 100 इन्टर। ल यति भइसकेपछि अब इन्टर गरिसक्यो। अब यसको मेन पोइन्ट्स के हो भने, यदि हामीले मेजर गरेन भने, अहिले त्यो पछि हामीले ल्यापटपमा हालेर हेर्दै गर्दा यो ब्याक साइडको ओ भन्नेको डाटा देखाउँदैन है। मेजर गर्न किन पनि पर्छ भने, चेकको लागि, अहिले भर्खर दिएको डाटा 100, 100 छ नि, त्यो ठिक छ कि छैन भनेर चेकको लागि पनि हामीले दिनुपर्छ। ल मैले मेजर गर्छु, त्यहाँ साइडको छ नि, धेरै भागिसक्यो। ल मेजर, यानि जेड मेजर गर्ने हो, आएको छ। 1 mm इरर आयो, अर्कोमा कति पनि इरर आएन, र जेडमा पनि कुनै पनि इरर आएन। हामीले त्यो त मानेको थियो कि थिएन, फेरि अहिले त्यो मानेको थियो र यहाँ इनपुट पनि गरेको थियो, अहिले फेरि मेजर गर्यो भनेपछि अब इक्वेल आयो नि त। यो नर्थिङमा मात्र 1 mm इरर छ, यो भनेको एक्सेप्टेबल हो है। यदि इक्वेल भयो भने अघि हालेको कोअर्डिनेटले अहिले पुनः, ल अब हामीले ब्याक साइड गरिसक्यौँ, ब्याक साइड कहाँ गऱ्यौँ, ओमा गऱ्यौँ। अब बाँकी के हो हाम्रो, फोर साइडको कुरो छ नि। फोर साइड गर्नलाई के गर्नु पर्यो, F3 फोर साइड छ, मैले F3 थिच्छु, र फोर साइडमा सुरुमा के छ, पिटी हात छ। अब वास्तवमा के हो भने, फोर साइड भनेको यदि हामीले अकुपाइड पोइन्ट दियौँ र ब्याक साइड दियौँ भने, अब हाम्रो TS रेडी छ, डाटा लिनलाई, डिटेलिङ लिनलाई रेडी छ भन्ने हो। तर हामी के छ, यो स्टेसनमा काम गरिसकेपछि हाम्रो सकिन्छ त काम कुरो, सकिँदैन नि, फेरि अन्त अरू कुनै स्टेसनमा गएर फेरि त्यताबाट डिटेलहरू लिन छ नि त। त्यसैले हामी के गरौँ भने, अब यसमा फोर साइड लिउँ क्या, एउटा फोर साइड यस्तो लिउँ कि पछि गएर त्यो पोइन्टमा गएर हामी त्यहाँ अकुपाइड गर्नेछौँ, हामी यो इन्स्ट्रुमेन्टलाई त्यहाँ राख्नेछौँ क्या। त्यसको लागि के गरौँ भने, मैले नोमेनक्लेचर के गर्ने, पहिलो पोइन्ट जहिले पनि ब्याक साइडको, सरी फोर साइडको पहिलो पोइन्ट जहिले पनि केमा लिने, हाम्रो ट्राभर्स स्टेसनमा लिने। हाम्रो अब नेक्स्ट ट्राभर्स स्टेसन जाने स्टेसन कुन हो, बी हो। त्यसैले बी लेख्ने, पी कोडमा हामी के लेख्छौँ, बी लेख्छौँ भने पिटी हाजमा के लेखौँ, फोर साइड हो, पहिलो फोर साइड हो कि होइन, त्यसैले के लेखौँ, FS1 लेखौँ। सो मैले FS1 लेखेँ, FS1 त्यो हो भने पी कोड यसमा के हो, बी हो नि त त्यो बी, ओके। अनि त्यसमा रिफ्लेक्टर हाइट पनि हामीले 1.3 नै सेट गरेको छौँ, सर त्यता देखाइदिनुहोस् त, यता गएर बी हाम्रो कहाँनिर छ, ऊ त्यहाँनिर रिफ्लेक्टर सेट गरेको, प्रिजम सेट गरेको हाम्रो बी हो है। ल हामीले यहाँनिर त्यो भइसकेपछि अब मेजर मात्र गर्ने, यहाँ हेरौँ, हाम्रो केही गर्नु छैन। अब त्यहाँनिर साइड गर, ल फुरी साइड गर, त्यहाँ हाम्रो ध्यान जसको यो इन्टायर प्रोग्राममा, इन्टायर काममा हाम्रो फेस चाहिँ के हुनुपर्छ, एउटै हुनुपर्छ है। अघिदेखि हामीले फेस लेफ्ट गरिरहेको छौँ भने अब के हुनुपर्छ, इन्टायर यो भरि नै फेस लेफ्ट हुनुपर्छ है। त्यति चाहिँ विचार होस् एउटा स्टेसनहरूमा। यसरी त देखाइदिनुहोस् त, मैले मेजर गर्छु यहाँनिर है। मेजर गर्दै गर्दा यो पोइन्टलाई, यो मेजर गरेको के मेजर गर्ने, यहाँ निजेड मेजर गर्ने, F3 थिच्ने, र यो पोइन्ट हामीले टिप्नुपर्छ है। यो पोइन्ट कहाँनिर टिप्ने त भन्दा, यता देखाइदिएछु सर, यस्तो एउटा फिल्ड बुकमा, हामी फिल्डमा हिँड्दै गर्दा एउटा यस्तो पेपर राख्ने, हाम्रो ओ र एको हामीले क्यालकुलेट, ओको मानेको हो, एको क्यालकुलेट गरेको हो भने, अब बीको त यो TSले दिएको हो नि, हो यो दिएको डाटालाई यहाँ यस्तै चित्रमा यसै गरिकन टिप्ने क्या है। मैले यहाँ टिपिसकेँ है, यो चित्रमा, यो चित्र देखाए अनुसार यहाँनिर यो बी भन्ने कोअर्डिनेट यति दिएको छ, यहाँ मैले टिपेँ। अहिले यो उता गइसकेपछि अकुपाइड दिनलाई चाहिन्छ क्या, त्यसैले टिपेको मैले, यस गर्छु यसलाई, ओके। अब हामी के गर्छौँ, डिटेलिङ लिन सुरु गर्छौँ। डिटेलिङ लिनलाई हामीले यहाँ चेन्ज केही पनि खासै गर्नुपर्ने छैन, पिटी छ नि, अब कति हाम्रो अहिलेसम्म डिटेलिङ ल्याएको छैन नि, 1 सुरु गरौँ। त्यसैले पिटी याज के गरौँ, 1 गरौँ।
फेरि यो पहिलो स्टेसन भएर मैले वान गर्न लाएको है जस्तो उता अहिले सेकेन्ड स्टेसनमा जाँदै गर्दा यहाँ जति आउँथ्यो नि त्यति गर्नु पर्थ्यो अहिले वहाँ गएपछि हामी फेरि हेर्नेछौँ र मैले वान लेख्छु अहिले वानबाट गरौँ र मेरो पिकोड भनेको मैले के डिटेलिङ लिँदैछु त्यसलाई हेर्ने यो बााउन्ड्री लिँदैछ भने बिओयु लेखौँ अथवा के आफ्नो एउटा कन्भेन्सनमा लेखौँ ल मैले मानौँ यो बिल्डिङ लिँदैछु बिल्डिङलाई बिसी मात्र लेखेँ ल मैले बिल्डिङ कर्नर लेखेँ इनपुट गरेर बिसी लेख्छु बिसी बिल्डिङ कर्नर भन्ने बुझिन्छ ल मैले पिकोड त्यही लेखेँ रिफ्लेक्टर हाइट हामीले त्यहाँ प्रिजम समात्दै गर्दा प्रिजम समात्ने मान्छेले के कति राखिदिनु पऱ्यो 1.3 राख्नु पऱ्यो यदि देखिएन भने उसले चेन्ज गरेको छ भने उसले हामीलाई भन्नु पऱ्यो यहाँ यो स्टेसनमा भएको मान्छेलाई भन्नु पऱ्यो अनि हामीले त्यही अनुसार के गर्छौँ यहाँ चेन्ज गर्छौँ ल मैले 1.3 नै राखेँ ल त्यहाँ जाउँ त एकजना साथी त्यता जाउँ ल सरी त देखाइदिसियोस् प्रिजम लिएर उताको प्रिजम लिएर त्यहाँ जाउँ एउटा पज गर्नु न एकछिन डाटा लिएको छैन साइड गरियो अब मेजर खिच्नु पर्यो मेजर खिच्छ F3 मेजर छ अब यसले त्यो पोइन्टको एनिजेट मेजर गर्यो यस ओके यस गर्ने अब हामीले अर्को कर्नर राख्नु छ नि फेरि एउटा के कुरो ध्यान रहोस् भने डिटेलिङ लिँदाखेरि कन्टिन्युटी ब्रेक नहोस् है ल अर्को साथीलाई उता सिफ्ट गरेर जाउँ उता जाउँ अब साइड भइसकेपछि मेजर थिच्ने र यहाँनिर के छ भने अघि हामीले फर्स्ट पोइन्ट लिँदै गर्दा यहाँ वान लेखेको थियो नि तर अहिले यो टू हामीले लेख्या हो त होइन नि आफै टू आयो भनेको अब दोस्रो डिटेलिङ पोइन्ट लिँदैछ भन्ने कुरा हो पिकोड चेन्ज भएको छ र हामीले यही बिल्डिङको लिँदैछौँ नि त्यसैले बिसी नै रह्यो क्या है अहिले त्यो बिसी नै छ रिफ्लेक्टर हाइट पनि चेन्ज भएको छैन उहाँ त्यसैले अब मेजर थिची नै ओके भयो यता हट्दै थियो मेजर थिच डाटा लिन्छ अब त्यसपछि के गर्नु पऱ्यो भने मेजर भइसकेपछि अब हामीले टोइलेटको लिनु पर्ने हजुर यता टोइलेटतिर आइसियोस् न अब हामीले यहाँनिर के छ भने पोइन्ट तेस्रो पोइन्ट लिँदैछौँ होइन रिफ्लेक्टर हाइट पनि उसले चेन्ज भएको छैन तर हाम्रो के चाहिँ चेन्ज भयो डिटेलिङ चेन्ज भयो अघि हामीले बिल्डिङ लिँदै थियौँ भने अहिले टोइलेट लिँदैछौँ भनेपछि अब टोइलेट पी कोडमा के लेख्नु पऱ्यो यो डिटेलिङ तेस्रो नम्बरको डिटेलिङ के हो त टोइलेटको पोइन्ट कर्नर जनाउँछ भन्ने लेख्नु पऱ्यो आफ्नो कन्भेन्सनमा लेख्नु के लेख्ने ल मानौ टिसी लेखौँ टोइलेट कर्नर भनेर लेखौँ लेख त इन्पुट तल आउनु पऱ्यो तल आउनुलाई भन्दा तलको यसले जाने अनि इन्पुट टिसी गरेर अनि इन्टर गरेर मेजर गरौँ फोकस भइसकेको छ मेजर गरेर जति छ यहाँको लागि भयो यस ओके स्टेसनलाई भयो यस रेकर्ड गरेछ त्यहाँको मेजर नै भइसक्यो ल अब हाम्रो यहाँबाट डिटेलिङ सकियो भने हामी कहाँ जान्छौँ एबाट बीमा जान्छौँ ल ओके बी स्टेसनमा छौँ है बी स्टेसनमा छौँ भने अब हामी बीमा बस्दै गर्दा हाम्रो अकुपाइड पोइन्ट के हो ओसी टू दोस्रो अकुपाइड हो कि ओसी टू हुनेछ र पिकोड बी हुनेछ भने अब ब्याक साइड चाहिँ हामीले कहाँ दिने हो अनि त्योभन्दा जस्ट प्रिभियसली कहाँबाट आएको थियो एमा चाहिँ ब्याक साइड दिने अगाडि हाम्रो त्यहाँ देखाउँदै हुन्छ सरले एमा चाहिँ ब्याक साइड दिनु पऱ्यो है हजुर ब्याक साइडको कोडिनेट हामीले यहाँ लेखेकै छौँ र फोर साइड हामीले कहाँ दिनेछौँ सीमा हो भनेपछि फर्स्ट फोर साइड सी पोइन्टमा दिनेछौँ र त्यहाँ आएको कोअर्डिनेट हामीले यहाँ नोट गर्नेछौँ है त ल अब हामी यसमा जाउँ अघि हामीले ल केमा जानु पर्यो मेनुमा जाउँ लजाऊ
ढंगा मेनू में अभी तेस पीछे एफ1 में डाटा कले करते हमी रसून अब फोल्डर नया हो तो हमें फिर नया क्रिएट करने अगिक फोल्डर में ये फोल्डर में अगि को फोल्डर को नाम ए नई थी इसमें इंटर करूपे हमी तो भिता जाते तो में गई सके फर्स्ट तो अकुपाइड पोइंट नहीं दिने एफ1 थी रो पोइंट के दिने अगि में ओसी1 थी ये अकुपाइड दोसों हो ओसी2 दिने त्यसको लागि इनपुट में जानु पर्यो अनि यसले यता जान्छ र उहाँलाई टु बनाउनु पर्यो पहिला यो अल्फा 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 अति सो यसो क्लियर ओ सी टू इन्टर आईडी के हो ओसी टू कहाँ बनाउँदै छौ बीमा हो कि हैन इन्टर हो कि हैन यहाँ हेर्नु बिजुवा पनि छ हामीसँग त बी लेख्ने इनपुट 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 क्लियर ओके सोरी सोरी आस क्लियर बी इनपुट इंस्ट्रुमेंट हाइट हमें नापेन कम से पज 1.32 इंटर अब हेर इसलिए के भनेको भने यो ओसीपीटी छ नि ओसीपीटी हामी ओसी दोस्रो दिदै छौ र यो हामीले के यो बी को दिने हो नि त बी को कोअर्डिनेट 0.0.0 हो त ओके हो होइन नि के छैन नि त्यसमा नो दिनु पर्यो र कति हो दिने अब हामीले नो भनौ कति हो दिनु पर्यो त्यसको लागि के गर्नु पर्यो रेकर्ड होइन पहिला दिएकै छैन दिए नदिकन रेकर्ड गर्ने होइन पहिला दिनु पर्यो त्यसको लागि एफ थी छौँ ओसी एनिजेट एफको र फेरि एनिजेट गरौँ ओसी टू हो त्यसको एनिजेट दिनुपर्छ ल अब इनपुट में जाऊ नर्थ इंग्लिश सिंगल जेड दिन पर्छ इनपुट के दिने अगि त्यहाँबाट बस्दै गर्दा एफएस मैले यहाँ टिपेको छ यता देखौ अब सर यहाँनिर अगि यहाँ ए में बस्दै गर्दा एफएस हामीले यो दिएको थियो नि बी में हेरेको थियो नि त्यसको यो रिडिंग थियो क्या अगि मैले टिपेको थिएँ यही टीएस बाट हो यही रिडिंग अब हामीले यहाँ हाल्दै छौ ल हाल्नु त 80 पोइन्ट लति म भन्छु तिमी हाल 80.037 इन्टर 76.694 इंटर 1899.707 इंटर अब हमें अभी के गये नाम दूसरे अर्को कोअर्डिनेट भी हाल अब के रेकर्ड करो प्रोसेस यस ल ओसीपीटी को काम सको अब के हमें बैक साइड दिखा म इंस्ट्रुमेंट यहाँ भाई कुरो इसलिए था पाए बैक साइड के को रेफरेंस दिने तो भाई बैक साइड कहाँ दिखा प्रीवियस पॉइंट कुल हो हम ए हो कपिल शर्मा ए तीर देखा ए कोअर्डिनेट में साइड कर एफ टू थी एफ टू थी बीएस के हो दोसों बीएस हो पैलो बीएस हो बीएस टू लिखा बीएस टू कपिल शर्मा बीएस टू टू लेख बीएस टू इंटर बीएस टू इंटर पी कोड के बीएस टू हमें के में दीदी ए में हो रहा पी कोड के लिख्त पर्यटन इनपुट इनपुट क्लियर ए पहला क्लियर कर अस ए इंटर रिफ्लेक्टर हाइट क्या कैसे हम वन पॉइंट थ्री इंटर इंटर कर इंटर भाग फिर इनपुट कर अभी 1.3 ओके इंटर अभी तो हमें के दूँ इसको एन ई दूँ है हो के गर्ने हामीले नाम मात्र दिएको यहाँ जग्गा छैन नि त नाम मात्र के हो त त्यो भने बीएस टू हो र त्यो ए हो भनेर दिनु भने अब के गर्नुपर्छ एनई दिनुपर्छ त्यसको लागि एफ थिचौँ बीएसमा थिचेर एफओ एनई दिने हामीले कोअर्डिनेट दिने एफ थ्री थिचौँ ल अब नर्थ इन्ड स्ट्रिम कति थियो अघि नै त्यो क्यालकुलेट गरेको थियो यहाँनिर छ 89.787 इन्टर जेड चाहिँ 1899.93 जेड हुँदैन ए जेड दिनै पर्दैन सरी अब के गरौँ त्यहाँ बाइसेक्सन गरेर मेजर गर्नुपर्छ पहिला त्यहाँनिर अब एक्ज्याक्ट सेक्सन छ कि छैन हेरेर सर एक्ज्याक्ट छ भने अब मेजर गर्ने र ट्याली गर्ने अघिको भर्खर दिएको र अब आएको मिल्छ कि मिलेर भन्ने चिज हेर्ने अब यो ट्याली गर्ने अहिले भर्खरको हामीले बी एको कोअर्डिनेट दिएको थियो नि यो एसँग मिल्नुपर्छ कि पर्दैन भन्दैछ ल म रिडिङ लेख्छु
नर्थिङको चाहिँ 89.792 89.787 छ यहाँ नवजानको फरक छ के भन्नु पऱ्यो 95.874 एन्ड फाइन 884 छ ठिक छ अनि यो चाहिँ 18.994 932 भनेको अब एनएमको फरक छ यहाँनिर यो के अरे हाम्रो सेन्टरिङको कुराले गर्दा पनि धेरै अलिकति यहाँनिर 4-5 एनएमकै फरक आएको छ तर 2-3 एनएमको भन्दा धेरै फरक आउनु राम्रो चाहिँ होइन है ल अब यसलाई अहिलेलाई हामी के गरौँ यस गरौँ ओके छ भन्नु पऱ्यो यस गरौँ हाम्रो के काम सकियो ब्याक साइडको पनि सक्यो र अब रिमेनिङ काम के हो फोर साइड भनेको अब डिटेलिङले सुरु गर भने हो नि त होइन तर त्योभन्दा अगाडि के गर्नु पर्यो फर्स्ट हाम्रो एफएस कहाँ लिनुपर्छ हामीले नेक्स्ट सेसन हाम्रो कहाँ त्यसमा सीमा लिनुपर्छ ल त्यो गरौँ सीमालाई ब्याक साइड सीमा पहिला यो गरौँ न सीमा हेरौँ सी भनेको ल पिटी कति हो अघि हेर यहाँनिर यहाँ देखाउनु कति छ यहाँ देखाइसियोस् यहाँ पिटी सिक्स अहिले हामीले फोर साइड गर्न बित्तिकै पिटी सिक्स किन देखायो त भन्दा हामी अघि 5औं पोइन्टको चाहिँ डिटेल गराएको थियौँ 6औं पोइन्टको डिटेल गर्न बाँकी थियो क्या तर अब हामीले सिधै 6औं पोइन्टको डिटेल यहाँबाट गर्ने हो त हामीले फर्स्टमा के गर्नुपर्छ फोर साइड लेख्नु लिनुपर्छ नि त अघि अब नेक्स्ट स्टेसन हाम्रो सी हो भने सीमा फोर साइड लिन्छौँ त्यसो भए फोर साइड कति कुन फोर साइड हो यो पहिलो कि दोस्रो फोर साइड हो दोस्रो फोर साइड हो हामी बीमा बस्दै गर्दा एफएस टू लेख्नुपर्छ पिटी हामीलाई लेखौँ इन्टर एफएस टू त्यो मैले फेसबुकको यसमा स्क्रिनसटमा पनि देखाइदिएँ होला त्यहीँ पनि छ बिमा बस्दै गर्दा एफएस टू एफएस टू त्यो चेन्ज गर टू इन्टर पिकोड के हो एफएस टू भनेको टिसी हो त कहाँ हो एफएस टू केमा हेर्दैछ कुन पोइन्टमा हेर्दैछ सीमा त्यसमा त्यहाँ इनपुट सी गर क्लियर सी सी इन्टर रिफ्लेक्टर आयो त्यहाँ पनि हाम्रो सीमा पनि 1.3 रहेछ ओके छ ल अब त्यहाँ हेरेर मेजर गर्नु पऱ्यो होइन त ल त्यसलाई हेर त्यसले फेस लेफ्ट रहोस् ध्यान जाओस् है फेरि फेस लेफ्ट यदि राइट भयो हाम्रो त के हो हामीले त्यहाँनिर साइड गरिसक्यौँ होइन त एफएस टू नाम पनि लेखेछौँ रिफ्लेक्ट लाइटमा के छ त्यहाँ मेजर गर्ने हो नि त होइन मेजर थिचौँ मेजर थिच एन इजेड एफ थ्री ओके तपाईँको हातले चाहिँ के छ यो कोअर्डिनेट त हामीले टिप्नुपर्छ नि है फोकसै भएको छैन होला ल यो कोअर्डिनेट कति थियो 60.80 मैले केमा टिप्नु पऱ्यो यो अघि हाम्रो सर यता देखाइसियोस् यो चिज छ नि यो चिज हामी साथमै छ नि अब सीको हो नि त यो आएको फोर साइड हो कि होइन बीमा बसेर सीमा हेर्दै गर्दा फोर साइड आएको छ म यहाँ टिप्दैछु कति तिमी भन मलाई 60 पोइन्ट भन 621 कमा अनि इको 72.420 कमा जेट 1899.013 मिटर ओके यस गर ओके हाम्रो फोर साइड रिडिङ सक्यो अब हामी के गर्नेछौँ डिटेलिङ गर्नेछौँ अब हेर है डिटेलिङ गर्दाखेरि यहाँ पिटी ह्याट छ नि एफएस थ्री हो त होइन पिटी ह्याट कति गर्नु पर्यो थाहा छ अघि हामी कति नम्बर हो सिक्स नम्बरमा थियो कि थिएन अब त्यसलाई इनपुट गरेर सिक्सबाट सुरु गर्नु पर्यो क्या क्लियर सिक्स गरौँ पिकोड अब के लिने हामीले डिटेलमा इन्टर पिकोड लमा टिटी बोर्ड छ भने टिटी लेख ओके इन्टर टिभी ल ओके टिभी लेख त्यसमा टिभी लेख ल जाउँ इन्स्ट्रुमेन्ट यता के अरे रिफ्लेक्टर यताको रिफ्लेक्टर लिएर जाउँ ल ओके टिभी क्लियर ए त्यसमा फेरि इनपुट गर भएन इनपुट क्लियर गर पहिला क्लियर गर टिभी टी यहाँ छ यो त फर्स्टको वानमा टिभी ल इन्टर इन्टर गर रिफ्लेक्टर भने पनि फाइभै राख इन्टर गर इन्टर गरेको मेजर होइन नि त ल अब उहाँ हेरेर मेजर ओके त्यहाँ हेर मेजर गर कन्टिन्युटी ब्रेक नहोस् तिमी चाहे क्लक वाइज जाऊ चाहे एन्टी क्लक वाइज जाऊ तर डिटेलिङको कन्टिन्युटी ब्रेक नहोस् है त ल ल हामी यहाँबाट यो डिटेलिङ लिएर सकेर यो टिटी बोर्डको अब हामी कहाँ जानेछौँ नेक्स्ट स्टेसन हाम्रो के हो सीमा जानेछौँ है त त्यसपछि फेरि त्यहीँ गरौँ ल ओके हामी अहिले कहाँ छौँ सीमा आयो है सी हाम्रो के हो अकुपाइड पोइन्ट भनेको कति हो पहिलो दोस्रो तेस्रो कति हो तेस्रो हो नि त्यसमा ओसी थ्री चाहिँ हाम्रो अकुपाइड पोइन्ट हुनेछ होइन अनि ब्याक साइड के हुनेछ बी हुनेछ जुन ब्याक साइड कुन हो बिसी के अरे बिएस थ्री हुनेछ भने एफएस थ्री कहाँ हुनेछ डीमा अब नेक्स्ट स्टेसन हाम्रो यहाँभन्दा अर्को के हो डी हुन्छ त्यो हुनेछ ल हामी फोल्डरभित्र जाउँ मेनुमा दबाएर डाटा कलेक्सन एफएनभित्र हाम्रो अघिको फोल्डर के हो एफएन इन्टर गरौँ एफ फोर इन्टर ल ओसिपिटी दिउँ एफएन ओसिपिटी दिउँ ओसिपिटी अहिले कहाँ छौँ हामी इनपुट गरौँ ओसी कति हो यो थ्री हो नि त ओसी थ्री हो सर यता जाउँ यसले अनि टूको ठाउँमा के गरेर ठिक छ ठिक छ ओसी ओसी यता यो आइडी के ओसी थ्री कहाँ दिँदैछ हामीले सीमा दिँदैछ इनपुट इनपुट सी
सी इन्टर इन्स्ट्रुमेन्ट हाइट कति नापेन अब हामीले अघि टच गर्यौँ त्यो ओके अब यो सी भन्ने कोअर्डिनेट ओसी थ्री हो नि त यो सी भन्ने कोअर्डिनेटको यहाँनिर जेड के जेरो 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 हो त यस हो लो गर्नु पर्यो त्यसमा कति हो त लो गरेर अब के गर्नु पर्यो एकछिन ओसी दिनु पर्यो नि त हामीले रेकर्ड गरेर हेरेको सुरुमा पहिला त भ्याल्युमा दिएसम्म रेकर्ड गरेर फर्स्टमा भ्याल्यु दिँदैछु एफ ओटी छ ओसी यहाँनिर जेड कति थियो अघि त्यहाँबाट हामी एफएस लिएको रिडिङ हामीसँग यहाँनिर छ सीको कोअर्डिनेट 60.62 60.621 इन्टर 72.420 जेरो अनि 1899.013 अब चाहिँ के गर्ने रेकर्ड आरिसी रेकर्ड यस ल हाम्रो के भयो ओसिपिटीको काम सक्यो अब हामी के गर्नेछौँ ब्याक साइडको काम गर्नेछौँ ल ब्याक साइड गरौँ एफ टू थ्री छौँ ब्याक साइडमा के हो बिएस थ्री हो कि होइन यो बिएस थ्री लेखौँ इनपुट अनि यतातिर आउने यता जाने अब त्यो थ्री इन्टर ब्याक साइड हामीले केमा दिने हो बीमा कि एमा कि ओमा सीमा हामी सीमा भएको बेला केमा दिने हो ब्याक साइड बीमा दिने बी लेख ब्याक साइड बी यसो कोडिन हामीसँग अलरेडी छ इन्टर बी इन्टर रिफ्लेक्टर हाइट 1.3 नै छ इनपुट 1.3 इन्टर ओके अब हामीले अहिले त नाम मात्र दिएको हो नि त बिएस दिनुपर्छ नि त होइन यानी दिउँ ल यानी यसमा के छ अनि फेरि एफ3मा ल यानी कति छ यसको यहाँनिर अघि नै कुरा हो यो बीको कोअर्डिनेट कति छ भने 80.037 इन्टर 694 इन्टर ओके अब मेजर गर्नु पर्यो त एकदम साइटेड छ नि होइन हेर साइड हेर अब मेजर गर फेरि यही अहिले भर्खर दिएको कोअर्डिनेटरसँग म्याच हुनुपर्छ अनि हामी फर्दर अगाडि बढ्ने हो ल अहिले भर्खर दिएको कोअर्डिनेट कति थियो 80.037 थियो 48 आएको छ एमएममा फरक छ ठिक छ 76.69 थियो ओके छ 696 यसो एकदमै एक्युरेट आएको छ 1899.7096 आएको छ यसमा अलिकति डिफ्रेन्स आएको छ ठिक छ ल योमा यो आरएलको डिफ्रेन्स आउनुको कारण हामीले त्यो जेड नाप्दाखेरि के गर्दाको कारण ओके छ ल एमएममा फरक छ यस गरिदिनु पऱ्यो ल ब्याक साइड दियौँ नि त हामीले होइन मिल्यो नि त टेन्टेटिभली त्यो कुरा भयो अब हामी एफ3 फोर साइडको लागि रिडिङ ओके छ तर फोर साइड भनेको हेर त अहिले 10 किन आयो थाहा छ अघि डीमा बसेको बेला 10 रिडिङ लिनलाई रेडी थियौँ यो चाहिँ के थियो यसमा पी कोड हेर त टिभी भनेको टिभी भन्ने तिमीले टिटी बोर्ड लिँदै थियो कि अघि तर अब हाम्रो मैले के भनेको छ फोर साइड किन मेजर गरेर त्यहीँ फेरि मेजर गर्ने भयो त लो गर यसलाई त्यहाँ मेजर गरेन तिमीले मिस्टेक गर्यो अब के गर्नु पर्यो भने यो पिटी कोडमा के पहिलो फोर साइड भनेको कहाँ लिनुपर्छ भनेर अब यो स्टेसन नेक्स्ट दिन कहाँ पहिलो फोर साइड कहाँ हुनुपर्छ त्यो स्टेसनमा हुनुपर्छ लेख पिटी कोड के लेख्ने एफएस कति हो त्यो थ्री हो कि होइन एफएस थ्री लेख त्यसको लागि मैले अघि पनि भनेको छ त्यो फेसबुकमै छ कहाँ बस्दै गर्दा के दिने भनेर सुरुमा कन्फ्युजन नहोस् भनेर एफएस थ्री अनि इन्टर पी कोड एफएस थ्री हामीले कहाँ दिँदैछौँ डीमा त्यसमा पी कोड डी हुनुपर्छ डी ओके इन्टर रिफ्लेक्टर 1.3 छ ल त्यहाँ साइड गर अनि मेजर गर्ने अहिले मेजर गरेन त्यहाँ साइड भएको छ यताको उताको किनभने फेस लेभलको डिफरेन्स कति हुन्छ 180 हुन्छ नि त पोलले छेक्दैन अस्ति छेकेको थिएन आज हाम्रो पहिलो फोर साइड हो कि होइन सीमा बस्दै गर्दा त्यो कहाँ कुन चाहिँ पोइन्टको दिएको थियो डीको दिएको है भनेपछि अब यो टिप्नु पर्यो ल तिमी मलाई भन यानी जेड लगातार भन म यहाँ टिप्छु 69.361 369.360 320 1899.073073 ओके ल अब यो भइसक्यो अब हामीले के गर्छौँ यहाँबाट डिटेलिङ होइन डिटेलिङ लिनलाई के गरौँ यस गरौँ यो कोर्डिनेट ओके छ यस गरौँ ओके छ छैन थाहा छैन फोर साइड हो यस गर्ने हो अब पिटी हामीले के गर्नु पर्यो कतिमा सुरु गरेर टेनमा थियो अघि है अब पोइन्ट हामीले डिटेल त्यो थाहा भएन भने सम्झिने क्या त्यो चाहिँ अब खोज्ने लास्ट फेरि रिप्लेस गरिदिन्छ फेरि टेन इनपुट पी कोड के को लिँदैछौँ हामीले टिएलसी को लिँदैछ नि हो टिएलसी गर्नु पर्यो पी कोड के हो टिएलसी टिएलसी भन्ने भवन छ यहाँनिर यो बिल्डिङ छ यसको लिँदैछौँ टिएलसी वानमा छ त टी वानमा छ टिएलसी यल हो त्यहाँ सी इन्टर रिफ्रिजरेटर ल ल प्रिजमा म्यान जाउँ लगा जाऊ प्रिजमा समातेर त्यहाँ गइहाल ल कन्टिन्यू ब्रेक नहोस् है ल तिमी साइड गर्दै गर यहाँ
ओके हामी यो रिडिङ लिइसकेपछि हामी कहाँ भेट्नेछौँ अब स्टेसन स्टेसन डीमा डीमा भेट्नेछौँ ल हामी कहाँ छौँ अहिले अहिले डीमा डीमा छौँ भनेको अकुपाइड पोइन्ट हाम्रो कुन हुनेछ डी हुनेछ नम्बर चाहिँ कति नम्बरको ओसी फो हुनेछ डी भएपछि र ब्याक साइड कहाँ दिन्छौँ हामीले यहाँ डीमा हुँदै गर्दा सीमा दिन्छौँ किनभने रिसेन्टली हामी सीबाट यहाँ आएको हो र फोर साइड कहाँ हेर्नेछौँ हामीले अब हाम्रो स्टेसन सक्यो डी पछि इएफजिएच पनि हुनसक्छ पछि गएर तर हाम्रो अहिले के छ यहाँ स्याम्पलको लागि गरेर हो त्यही भएर हाम्रो यहाँ सकिएको छ तर चेकको लागि हामीले एफएस फर्स्ट कहाँ लिनेछौँ एफएस चाहिँ कहाँ लिनेछौँ एमा लिनेछौँ पुनः त्यो चेकको लागि हुनेछ ओके ल अब हामीले यो के अरे अकुपाइड पोइन्ट दिनु पऱ्यो नि त डाटा कलेक्ट गरौँ हामी अलरेडी तिमी फङ्सनभित्र गइसकेर छ ल ए अब गयौँ इन्टर्न एभित्र जाउँ फङ्सन गयौँ त्यसपछि हामी के गरौँ अकुपाइड पोइन्ट दिनुपर्छ जहिले एफएन थिच्ने पहिला अकुपाइड के हो ओसी कति हो फो मैले यहाँनिर नोमेन्क्लेचर यता देखाइसक्यो सर यहाँनिर छ हामी डीमा बस्दै गर्दा ओसी फो हुनेछ है अनि त्यसको चाहिँ पिकोड के हुनेछ बाबु डी हो नि त यो डी हुनेछ अनि बिएस फो हुनेछ र त्यो पोइन्ट ब्याक साइड कहाँ सी हुनेछ पिकोड र फोर साइड एफएस फो चाहिँ ए हुनेछ किनभने हामीसँग डीवटा मात्र छ है स्टेसन भनेर चाहिँ यसो भएको हो डी भयो अनि रिफ्ले इन्स्ट्रुमेन्ट हाइट कति छ यहाँ ल कति छ पज गरेर एकछिन इन्स्ट्रुमेन्ट हाइट भएछ इन्टर अब यो के छ यो यो डी भन्ने पोइन्ट र बी ओसी फो भन्ने पोइन्टको कोअर्डिनेट 0.0.0 हो त होइन नि त त्यसमा नो गरौँ कति हो त भन्दा ऊ त्यहाँबाट सीबाट एफएस रिडिङ हामीले जुन लिएको थियौँ नि डीमा त्यो कति आएको छ त्यहाँ हामीले अघि टिपेका छौँ यहाँनिर छ हामीसँग डीमा ल यो इन्टर इनपुट गर्नु पऱ्यो पहिला ओसी एनिजेड गरौँ इनपुट गर्नलाई अनि एनिजेड गरौँ र त्यो इनपुट इनपुटमा जाउँ अनि लेखौँ 69.361 इन्टर 93.320 इन्टर 18.99.073 ओके इन्टर ल यो भएपछि अब के हामीले अहिलेसम्म दिउँ भ्याल्यु मात्र दिउँ अब के गर्नुपर्छ रेकर्ड गर्नुपर्छ रेकर्ड गर्यो भने काम लाग्दैन सो रेकर्ड यस ओके हाम्रो ओसिपिटी सकियो अब के पालो ब्याकसाइडको पालो ओके ब्याकसाइडमा त्यहाँ साइड गरौँ पहिला फेस लेफ्ट रहोस् ध्यान रहोस् ल साइड गरौँ ब्याकसाइडको लागि छौँ हामी कपिल सर स्टार्ट ब्याकसाइडको लागि छौँ हामी ब्याकसाइडको लागि बिएस कति हो त्यो बिएस फो थ्री त अघि नै थियो त्यही भएर त्यसमा के गरौँ इन्क्लुड गरौँ बिएस फो यता जाउँ पहिला त्यसमा फो गरौँ अनि इन्टर सी कोड के हो त्यो बिएस फो हामीले कहाँ गर्दैछौँ सीमा गर्दैछौँ त्यसमा सी लेखौँ सी इन्टर रिफ्लेक्टर हाइट 1.3 छ 1.3 इनपुट 1.3 इन्टर ओके अब के गर्नु पऱ्यो अब बिएस दिनु पऱ्यो नि त मेजर होइन अहिलेसम्म त हामीले त्यसको नाम पो दियो त ब्याक साइड दिनु पऱ्यो यहाँनिर दिनु पऱ्यो ल बिएस फो हो त्यो यहाँनिर लेखौँ नर्थिङ कति हो हाम्रो त्यो सी हो नि त सीको नर्थिङ यहाँनिर छ 60.621 इन्टर अनि 72.420 इन्टर 1899.5 सरी यो पर्दैन जेड त परेन नि त होइन यहाँनिर मात्र दिने ओके अब हामी त्यहाँ साइड हराउँछ यता हट्यो मेजर गर्ने होइन त साथीहरूलाई हट्न भन मेजर फेरि मेजर गर न ओके मेजर एनिजेड अन्त ट्याली गर्नु पऱ्यो नि त ब्याक साइड मिल्यो भर्खर दिएको ब्याक साइड मिल्यो कि मिलेन भने ट्याली गर्नु पऱ्यो ल कति आएको थियो भन ल मलाई 60.621 थियो ठिक छ ओके छ एमएममा फरक अर्को 20 थियो ओके छ अर्को 99.966 भनेको 98 भनेको 02 mm भनेको यहाँ कति 67 mm आयो फरक परेन ल ओके जेडको त्यस्तै हुन्छ यस गर अब हाम्रो के काम भयो ब्याक साइड पनि सकियो नि है अब हाम्रो के बाँकी रह्यो एफएस रह्यो F3 रह्यो अब यो कहाँ लिने त पहिलो पोइन्ट अब जाने नेक्स्ट स्टेसनमा हो तर अब नेक्स्ट स्टेसन हाम्रो नभए पनि हामीले चेकका लागि कहाँ लिउँ त पुनः एमा लिउँ जहाँ हामीले आएका थियौँ होइन पहिलाबाट ल एमा लिउँ एफएस F3 गरौँ ओके ल यतिर साइड गर हस्सर हज 12 देखाइरहेको छ अघि हामीले के थियो 12 नम्बरको डिटेल लिन बाँकी थियो नि त होइन अनि त्यो डिटेल केमा गर्दै थियो टिएलसीको गर्दै थियौँ क्या त्यही भएर यो कन्टिन्यू छ तर हामीले फर्स्टमा एउटा कन्भेन्सनलाई ब्रेक नगरौँ के गरौँ सुरुमा एफएस लिन्छौँ नि त होइन एउटा स्टेबल पोइन्टमा ट्राभल त्यो लिदिउँ कहाँ लिदिउँ त भन्दा अघि एमा अब हाम्रो इएफ त छैन यहाँ होइन अन्त हुनसक्छ अरू कुनै सर्वे गर्दा हुनसक्छ तर यहाँ के छ अब एमा लिदिउँ ल एमा पहिला साइड गरेर पहिला साइड गऱ्यो अनि त्यो साइड गर्नु अनि मेजर गर्नुभन्दा अगाडि यहाँ डिटेल चेन्ज गर्नु परेन हो पिटिआरमा के गर्नु पऱ्यो त्यसलाई क्लियर गरेर त्यो के हो एफएस कति एफएस फो फो एफएस फो कहाँ लिएका छौँ हामीले एमा लिएका छौँ एफएस फो
एफएस फोर इंटर ए में लिखा छो पी कोड ए हो ए हो इंटर रिफ्लेक्ट राइट यति छ ल मेजर गर यो ए र सुरुको त्यो भ्यालु इक्वल हुनु पर्छ नि त त्यो चेक को लागि यो हाम्रो कति छ भनेर थाहा थियो यदि इक्वल भएको रहेनछ भने हामीले यहाँ क्यालकुलेसन के अरे यो सेट गर्न कहीँ मिस्टेक गऱ्यौँ भन्ने कुरा हो यो दिन गर्दैछ यहाँनिर कम्पेरिजन गरौँ कपिल सर यता देखाइसियोस् त्यहाँनिर छ 89.787 छ 792 आएको छ इट्स ओके भन्नुपर्छ अनि 95.874 छ 874 यो चाहिँ एक्ज्याक्ट आएको छ अनि 1899.848 छ यो आरएल चाहिँ अलिकति फरक आएको छ होइन थोरै सिएमले नै फरक आएको छ इट्स ओके भन्नु पऱ्यो होइन त यो चेकको लागि होइन यसलाई यस गरौँ र अर्को एउटा इम्पोर्टेन्ट कुरो कपिल सर के छ भने यहाँनिर विस्तारबाट हामीले अब पहिला हामी डिटेल लिनु छ एक्चुअली डिटेल लियो डिटेल डिटेलमा के गर्नुपर्छ हामी टिएलसीको बारेमा ओके लास्टमा हामीले डीबाट पनि डिटेलिङ लिन सक्यौँ अब हामी यहाँबाट जाने स्टेसन छैन मानौँ न होइन सकियो क्या हाम्रो डिटेल अब यसको कुरो अब मैले लास्टमा के गर्न चाहेँ भने पिटी ह्याज लेखिन्छ अनि पी कोड हुन्छ अर्को के हुन्छ बिएस ह्याज अनि एफएस ह्याज अनि अरू पी कोड आइडी हुन्छ क्या अब यसमा हामीले कहिले कहीँ तिमीहरूलाई याद छ ओभर राइड गर भनेर सोध्छ कि सोध्दैन ओभर राइड या सर्नु भनेर सोधेको याद छ त्यो के भनेको भने जब पिटी अथवा एफएस अथवा बिएस ह्याज हुन्छ नि त्यो पोइन्ट यदि सेम नेमको भयो भने चाहिँ त्यसले ओभर राइड भन्ने हो क्या ओभर राइड गरियो भने यस गरियो भने के गर्छ नाम त्यही हुन्छ भ्यालु चाहिँ के हुन्छ रिसेन्टली भ्यालु चाहिँ त्यहाँ बस्दिन्छ पहिलाको भ्यालु उडेर जान्छ हट्छ है अब अर्को कुरो पिकोड पिकोड यदि सेम भयो भने त्यहाँ चाहिँ ओभर राइड हुन्छ भन्ने त्यस्तो हुँदैन ओभर राइड कतिखेर हुन्छ जब पोइन्टको नाम सेम हुन्छ जस्तो अहिले मानौँ त्यो 14 नम्बरको पोइन्ट मैले लिएको थिएँ फेरि अर्कोचोटि उता कतै गएर पनि 14 नम्बरको हाने भने अब के हुन्छ त ओभर राइड भनिदिन्छ क्या अब यदि मैले ओभर राइडमा यस थिचेँ भने त के हुन्छ हुन्छ त्यो हुन्छ नो थिचेँ भने दुइटै बस्थ्यो है त्यो विचार गर्ने ओके ल हस् ल अन्त्यमा धन्यवाद छ हाम्रो क्यामराम्यान कपिल आचार्य इन्जिनियर कपिल आचार्य सरलाई एचओडी सरलाई भाइ बहिनीहरूलाई हस् थ्याङ्क यू यता पनि देखाएको छु लास्टमा हाम्रो एचओडी सरले ल